नेपालको गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लामा अवस्थित एक पालिका हो देवघाट गाउँपालिका। देशको राज्य पुनर्संरचना गर्ने क्रममा 4वटा साबिकका गाविसहरू बैदी, छिपछिपे, कोटा र देवघाट गाविस मिलेर बनेको यस गाउँपालिका कुल 159 वर्ग किलोमिटरमा फैलिएको छ। भौगोलिक अवस्थितिका हिसाबले पहाडी क्षेत्रभित्र पर्ने यस गाउँपालिका उच्च पहाडी श्रृङ्खलाहरूको समुच्च रूपमा रहेको छ, जसको पूर्वमा त्रिशुली नदी, पश्चिममा दरम खोला र माझदी खोला, उत्तरमा सेती नदी र दक्षिणमा काली नदी रहेकोले यो गाउँपालिका छुट्टै टापु जस्तो रहेको छ। ज्यादै न्यून समथर भूभागहरू रहेको देवघाट गाउँपालिका अत्यन्तै दुर्गम साबिकका गाविसहरू मिलेर बनेको गाउँपालिका पनि हो, जहाँ स्थित साबिकका बैदी र कोटा गाविसलाई तनहुँको कर्णाली भनेर चिनिन्थ्यो। कुल 16,131 जनसङ्ख्या रहेको यस गाउँपालिकाभित्र करिब 3500 घरधुरी रहेका छन्। देवघाट गाउँपालिका स्थित वडा नम्बर 5 यहाँको सबैभन्दा बढी जनघनत्व रहेको वडा हो। अधिकांश भूभाग समथर रहेको यस वडा धार्मिक महत्त्व बोकेको पवित्र देवघाट धाम बेडी सङ्गम यसै वडाभित्र विराजमान छ। त्यसैले पनि यहाँ भरतपुर महानगरपालिकामा जस्तै बजार विस्तार भइरहेको छ। यो राजनैतिक रूपमा तनहुँ जिल्ला र गण्डकी प्रदेशमा भए तापनि व्यापारिक लगायतका सम्बन्धगत हिसाबले बागमती प्रदेश स्थित भरतपुर महानगरपालिकासँग निकट रहेको छ। देवघाटमा प्रयोग हुने टेलिफोन लाइनको कोड चितवनको रहेको छ भने बिजुलीको लाइन समेत भरतपुरबाट तानिएको छ। त्यसैगरी यहाँका बासिन्दाहरूको पायकमा पर्ने मूल बजारमा नारायणगढ बजार हो। साबिकको बैदी गाविस हाल यस गाउँपालिकाको वडा नम्बर 2 कायम भएको छ भने छिपछिपे गाविसलाई वडा नम्बर 3 अन्तर्गत समेटिएको छ। देवघाट वडा नम्बर 2 र 3 का बासिन्दाका लागि भने भौगोलिक र सडक सञ्जालका आधारमा शहरी इलाकासँगको निकटताका हिसाबले तनहुँको सदरमुकाम दमौली पायक पर्ने स्थानमा पर्दछ। यस पृष्ठभूमिमा समग्र देवघाट क्षेत्रको विकासका लागि देवघाट गाउँपालिकाले स्थानीय सरकारको हैसियतले गहनतम अभिभारलाई पूरा गर्न अभिभावकीय भूमिका निर्वाह गर्दै आएको छ। विक्रम सम्वत 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई आएको गाउँपालिका कार्यपालिका कार्य समितिले जनसहभागितामूलक र दिगो विकास लक्षित योजना तथा कार्यक्रमहरू पस्कदै आएको छ। देवघाट गाउँपालिकामा हामी 2074 साल वैशाख 31 गतेको निर्वाचनबाट हामी एउटा आउने अवसर मिल्यो र जेठको 3 गते हामीले यो शपथ ग्रहण गऱ्यौँ र यो देवघाट गाउँपालिका 4वटा गाविस साबिकको तनहुँ जिल्लाको 4वटा गाविस मिलेर बनेको हो। बैदी गाविस, कोटा गाविस, देवघाट गाविस र छिपछिपे गाविस। जुन यो 4वटा गाविस बैदी, छिपछिपे र कोटालाई तनहुँ जिल्लाको कर्णाली क्षेत्र भनेर भनिन्थ्यो। भनेको असाध्यै दुर्गम पिछडिएको जनजाति बसिरहेको थियो र यो 4वटा गाविस मिलेर देवघाट गाउँपालिका बन्यो संहितामा र 5वटा वडा रहेका छन्। करिब 3500 घरधुरी, 16,131 जनसङ्ख्या र 159 वर्ग किलोमिटर रहेको छ। र यसले के देखाउँछ भने यो जनसङ्ख्या असाध्यै कम पातलो रहेको छ र जुन हामी यो केन्द्र स्थापना गरेका छौँ र जुन अहिले प्रशासकीय भवन पनि बन्दैछ र अहिले हामी यो हामी बसिरहेको भवन चाहिँ यो भाडामा छ र हामीले 2वटा भवनलाई चाहिँ हामीले भाडामा लिएका छौँ र जुन यो प्रशासकीय भवन पनि देवघाट 5 किलोमिटरमा बन्दैछ र त्यो देवघाट गाउँपालिकाको जुन यो बागमती प्रदेश र गण्डकी प्रदेशको सिमाना हो र असाध्यै यो छेउ पर्छ, यो चाहिँ अभेग पर्छ, केन्द्रबिन्दु पर्दैन, तर पनि हाम्रो देवघाट गाउँपालिकाको केन्द्र यो देवघाट 5 मा रहेको छ। कारण चाहिँ यहाँ जनसङ्ख्या अत्याधिक जनसङ्ख्या, यहाँ बत्ती, बिजुली र टेलिफोनको सञ्चारको सुविधा यहीँ भएको हुँदाखेरि हामीले केन्द्र राख्ने यहाँ हामीले बाध्यता भयौँ। जसले गर्दाखेरिमा देवघाट गाउँपालिका वडा नम्बर 2 र 3, जो वडा नम्बर 2 लाई बैदी गाविस भनिन्थ्यो साबिक पहिला, र वडा नम्बर 3 लाई छिपछिपे गाविस भनेर भनिन्थ्यो, र वडा नम्बर 2 र 3 जो साबिकको बैदी गाविस र छिपछिपे गाविस देवघाट गाउँपालिकाको केन्द्र देवघाटमा आउनुभन्दा दमौली बजार जान नजिक पर्छ। यस्तो भूगोल यस्तो खालको छ। त्यसले गर्दाखेरिमा वडा नम्बर 2 र 3 को एउटा केन्द्रमा आउन सहज बनाउनलाई हामीले साउने कर्ता मोटर मार्ग हामीले चाहिँ सञ्चालन गरेका छौँ। यसका साथै गाउँपालिकाले संघीय एवं प्रदेश सरकार, अन्य सरकारी तह एवं निकाय, युनिसेफ, हेफर इन्टरनेसनल, रोटरी क्लब अफ नारायणगढ,
एमआरसी लगायतका सामाजिक सङ्घ संस्थासँगको समन्वयमा विकास अभियानलाई अगाडि बढाउँदै आएको छ। पूर्वाधार विकासमा निकै पछौटे अवस्थामा रहेको यस गाउँपालिकालाई एक मात्रै पक्की पुल दासढुङ्गाको पक्की पुलले जोडेको छ। यस कुराले यस भेग कति दुर्गम छ भन्ने कुराको पुष्टि पनि गर्दछ। तसर्थ पनि देवघाट गाउँपालिकाले विकासको मुख्य कડીका रूपमा रहने सडक सञ्जाल विस्तार गर्ने योजनालाई मुख्य प्राथमिकता दिँदै आएको छ। सडक पूर्वाधार विस्तारले यहाँ स्थित गाउँपालिकावासीको जनजीविकामा सहजता, अन्य पूर्वाधार विकासमा सघाउ, गरिबी निवारण, कृषि, पर्यटन, आर्थिक एवं व्यापार क्रियाकलापमा बढोत्तरी, स्वास्थ्य समस्या निवारण तथा प्रकोप जस्ता आपद विपद आदिमा सहयोग मिल्ने हुँदा यस गाउँपालिकाभित्र सडकमाथिको पहुँच विस्तार गर्ने गरी योजना निर्माण तथा त्यसको कार्यान्वयन हुँदै आएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदै गर्दा देवघाट गाउँपालिका सडक सञ्जालका हिसाबले निकै पछि थियो। अर्थात् यस गाउँपालिकाभित्रका सबैजसो सडकहरूको दुरावस्था त छँदै थियो, त्यसमाथि निश्चित सडक मार्गका केही स्थानहरूमा ट्र्याकहरू खुल्न नसक्दा सडकमा सवारी साधनहरू निर्बाध गुड्न सक्ने स्थिति थिएन। यस्तो अवस्थामा स्थानीय तहको ऐतिहासिक प्रथम निर्वाचनबाट देवघाट गाउँपालिकामा जनप्रतिनिधि चुनिएर आइसके पश्चात बन्दको स्थितिमा रहेका ट्र्याक खोल्ने कार्यलाई प्राथमिकता दिइएको थियो। यसै सिलसिलामा हामीहरू गाउँपालिकामा आउनुभन्दा अगाडि देवघाट गाउँपालिकामा 1 किलोमिटर पनि पिच थिएन। तर हामीहरूको पहलमा अहिले प्रदेश सरकारबाट 6 किलोमिटर दासढुङ्गादेखि देवपुरसँग 6 किलोमिटरको बाटोको पिच अगाडि बढिरहेको छ। तर 2 वर्षको कोभिडको कारणले गर्दाखेरिमा अलिकति सुस्तता आउनु स्वाभाविकै हो, तर पनि काम निरन्तर भइरहेको छ। र यसमा डाँडा बेल्टमा पनि कहीँ पनि ट्र्याकहरू जोडिएको थिएन। जो यो बन्चारी भेर भन्ने बित्तिकै यो शालिग्राम कोरिडोरको जुन देवघाटदेखि मुक्तिनाथसम्म जोड्ने जुन बाटो छ, यो बन्चारी भेर असाध्यै बाधक रहेको थियो। र बन्चारी भेर भन्ने बित्तिकै तनहुँ जिल्लाको सबैले यो चिरपरिचित भिर हो, जो कि असाध्यै असजिलो र असाध्यले यो चाहिँ ट्र्याकबाट खोल्न नसकिने अवस्था थियो। तर पनि हामी गाउँपालिकामा आइसक्यो अथवा म गाउँपालिका आइसकेपछि यो प्रदेश सरकार, केन्द्र सरकार र गाउँपालिकाको सहकार्यमा एउटा बन्चारी भिरको हामी ट्र्याक खोल्न हामी सफल भएका छौँ। यो असाध्यै हाम्रो एउटा सफलताको कुरो हो जस्तो मलाई लाग्छ। र यसै गरी एउटा देवघाटको 2 नम्बर वडाको खाल्टेदेखि मास्ती जुन चाहिँ बुलिङटार गाउँपालिकाका आम नागरिकहरू र देवघाट गाउँपालिकाको 2 नम्बर वडा र रिसिङ गाउँपालिकाको वडा नम्बर 3 का आम नागरिकहरू जुन खाल्टेदेखि मास्तीसम्म जाने मोटर मार्ग असाध्य चाहिँ दमौली सदरमुकामदेखि यो गण्डकी प्रदेशको राजधानी पोखरासम्म जाने एउटा सहज बाटो खाल्टे मास्ती मोटर मार्ग हो। र यो खाल्टे मास्ती मोटर मार्ग पनि यो ट्र्याक जोडिएको थिएन। हामीहरू आइसकेपछि सबैभन्दा पहिला हामीले खाल्टे मास्ती मोटर मार्ग पनि हामी ट्र्याक जोड्ने हामी सफल भयौँ। र त्यो मार्ग अहिले प्रदेश सरकारको हामीले जिम्मा लगाएर प्रदेश सरकारले निरन्तर रूपमा यसलाई ट्र्याकको स्तर वृद्धि गर्ने काम भइरहेको छ। र यसै गरी यो भिरकोट सिङचाङ गाईघाट मोटर मार्ग भनेर यो डाँडा बेल्टलाई एउटा चाहिँ मोटर मार्ग रहेको थियो, त्यो पनि ट्र्याक जोडिएको थिएन। र हामीहरू आइसकेपछि यो भिरकोट सिङचाङ गाईघाट मोटर मार्गको ट्र्याक जोडिएको छ, जो अहिले चाहिँ त्यही ट्र्याक जो गाईघाटदेखि स्याङ्जा गल्याङ पाल्पा जाने एउटा ठुलो मार्ग चाहिँ पनि एउटा चाहिँ केन्द्र सरकारले एउटा बजेटको व्यवस्था गरेको छ त्यही बाटो, र हाम्रै पहलमा चाहिँ त्यो ट्र्याक जोडिएको छ। त्यसो त गाईघाटमा पक्की पुल निर्माणका लागि सङ्घीय सरकारबाट डिपिआर गर्ने कार्य सम्पन्न भइसकेको पनि छ। त्यसैगरी खाल्डेको माथिल्लो भागस्थित ट्र्याक समेत अवरुद्ध रहिरहेको अवस्थालाई चिर्दै गाउँपालिकाले उक्त सडकलाई उपयोग गर्न मिल्ने गरी समुचित व्यवस्थापन गरेको छ। त्यसैगरी स्थानीय जनप्रतिनिधिकै अगुवाईमा साबिकको 3 नम्बर ओडा लुब्रिङ स्थित ओडा कार्यालयदेखि साराङघाटको ट्र्याक खोलिएको छ भने गाउँपालिकाले ओडा नम्बर 4 र 5 स्थित अधिकांश बस्ती एवं टोल क्षेत्रसम्म नै सडकको पहुँच विस्तार गरेको छ। यहाँ स्थित ओडा नम्बर 5 कै बगन्तीमा समेत मोटर बाटो पुगिसकेको छ। घना बस्ती भएका क्षेत्रमा मोटर बाटो पुर्याउने सवालमा गाउँपालिकाले उस्तै प्राथमिकता दिँदै आए अनुरूप सडकको पहुँच विस्तार भइरहेको छ। यस्तै ओडा नम्बर 2 स्थित कोट बैदी दगरादेखि डाल्दी घाटसम्म जोड्ने ट्र्याक खोल्ने कार्य समेत सम्पन्न भइसकेको छ।
गाउँपालिकाले सम्भव भएसम्मका आफ्नो इलाकाभित्रका अधिकांश क्षेत्रसम्म मोटर बाटो पुर्याइसकेको छ। केही स्थानमा बाटो निर्माण गर्ने कार्य योजना लिएको छ। त्यसैगरी गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 5 स्थित समथर भूभागमा 6 किलोमिटर मोटर बाटो कालोपत्रे हुँदैछ। भिरालो जग्गा, कम जनसङ्ख्या र न्यून आन्तरिक स्रोतका बावजुद गाउँपालिकाले जनताको माग अनुरूप मोटर बाटो पुर्याउन सक्दो प्रयास जारी राख्दै आइरहेको छ। व्यवस्थित रूपमा सभा सम्मेलन, गोष्ठी, सेमिनार, तालिम, छलफल आदि विविध कार्यक्रमहरू गर्न सिटी हलको अभाव महसुस भइरहेको अवस्थामा देवघाट गाउँपालिकाले गण्डकी प्रदेश सरकार र गाउँपालिका स्वयंको लगानीमा सिटी हल निर्माण गरेको छ। त्यस्तै हाल भाडाको घरमा कार्यपालिकाको कार्यालय सञ्चालन गर्नुपर्ने बाध्यताबाट छुटकारा पाउन हाल देवघाट गाउँपालिकाको आफ्नै प्रशासनिक भवन निर्माणको चरणमा छ। स्वास्थ्य सेवा विस्तारको रणनीतिक योजना मुताबिक हाल 10 शय्याको अस्पताल निर्माणाधीन अवस्थामा छ। यसले यहाँको प्रशासनिक सेवालाई थप प्रभावकारी बनाउन र स्वास्थ्य सेवालाई चुस्त पार्न धेरै हदसम्म सघाउ पुग्ने विश्वास गाउँपालिकाको छ। मुख्य रूपमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना कहरले दिएको सन्देश समेतलाई मध्यनजर गर्दा यस गाउँपालिकाभित्र भरपर्दो स्वास्थ्य सेवाको सुनिश्चितता गर्नुपर्ने दायित्वलाई गाउँपालिकाले पूरा गर्न प्रयत्नशील रहेको पुष्टि गर्दछ। देवघाट गाउँपालिकाले स्वास्थ्य र पहिचानसँग जोडिएको खेल क्षेत्रको विकासमा उस्तै जोड दिँदै आएको छ। विगतमा खेल मैदानको चरम अभाव रहेको अवस्थालाई चिर्दै खेल क्षेत्रको विकास र उन्नयनमा आवश्यक लगानीको नीति लिँदै देवघाट गाउँपालिकाले खेल सामग्री र खेल पूर्वाधार निर्माण कार्यलाई व्यापकता दिएको छ। त्यसैको उपजका रूपमा रहेको छ यहाँ स्थित वडा नम्बर 1 कोटामा संघीय सरकार र गाउँपालिकाको लगानीमा निर्माण हुँदै गरेको गाउँपालिका स्तरीय रङ्गशाला। त्यसो त यस गाउँपालिका स्थित वडा नम्बर 2 मा पर्ने खाल्डे भन्ने स्थान र वडा नम्बर 5 मा पर्ने भर्जन खोलामा वडा स्तरीय फुटबल ग्राउन्ड निर्माणाधीन अवस्थामा छ। त्यसैगरी स्थानीय युवाहरूको माग एवं आवश्यकतालाई दृष्टिगत गर्दै यहाँ स्थित वडा नम्बर 5 मा नै वार्षिक 55,000 रुपैयाँ भाडा तिर्ने गरी गाउँपालिकाले फुटबल मैदान निर्माण गरेको छ। त्यस्तै वडा नम्बर 3 को छिपछिपे भन्ज्याङमा एउटा भलिबल मैदान तयार पारिएको छ। उसै गरी देवघाट गाउँपालिकाले उत्पादनशील कृषिको विकासका लागि निकै महत्त्व दिँदै आइरहेको छ। हाम्रो देवघाट समृद्ध देवघाट भन्ने नारालाई साकार पार्न कृषिमा पकेट क्षेत्रको अवधारणा अनुरूप काम कारबाहीहरू हुँदै आएको छ। यहाँका आम जनताहरूमध्ये अधिकांश कृषि क्षेत्रमा आश्रित रहेको तथ्य समेतलाई आत्मसात गर्दै कृषि क्षेत्रमा लगानी विस्तारको रणनीतिक नीति योजना तथा कार्यक्रम सहित यस भेगको विकासलाई कृषिसँग जोड्ने प्रयास गाउँपालिकाले गर्दै आएको छ। यसका लागि आत्मनिर्भरमुखी अर्थतन्त्रको प्रवर्धन तथा जनताको आय स्तरमा वृद्धि ल्याउन सक्ने गरी माटो एवं हावापानी सुहाउँदो कृषि कर्म र पूर्वाधार सहायतालाई बढावा दिँदै यहाँको कृषि विकासमा तल्लीन रहँदै आएको छ देवघाट गाउँपालिका। यसै सन्दर्भमा यहाँ स्थित वडा नम्बर 2, 3 र 4 का उच्च पहाडी क्षेत्रहरूमा सुन्तला पकेट क्षेत्र र बाख्रा पालन पकेट क्षेत्र, वडा नम्बर 5 मा लिची पकेट क्षेत्र र गाई पालन पकेट क्षेत्र घोषणा गर्दै गाउँपालिकाले कृषि कर्मलाई जनजीविका र देशको अर्थतन्त्रसँग जोड्ने सार्थक प्रयास गरेको छ। जग्गा कसरी सदुपयोग हुन्छ भन्ने मलाई सोच हुँदाखेरि अब यहाँ प्रायः साथीहरूले चाहिँ यहाँ के भन्छ कागती लगाएको थियो। कागती त्यति मैले सक्सेस देखेन। नदेखेपछि मलाई सडनली के याद आयो भने लिची राम्रो हुन्छ। देवघाटमा एकचोटि मैले चाहिँ के भने यो देवघाट चाहिँ तनहुँ जिल्लाको एउटा राष्ट्रिय के अरे जुन सर्वेमा फलफुलको लागि चाहिँ देवघाट चाहिँ उपयुक्त भनेर चाहिँ एउटा चोटि मैले सुनेँ क्या न्युजमा। त्यही सुनेको आधारमा मैले चाहिँ यसलाई चाहिँ मेरो यत्रो बारी छ होइन, अब मैले लिची लगाएर यसलाई छोड्नुपर्छ भनेपछि लिची आएर चाहिँ 70 सालमा आएर चाहिँ लगाउँ। त्यसपछि अहिले यो भनौँ न कन्टिन्युस वर्षपछि हामीले चाहिँ यसलाई चाहिँ थप्दै गइरहेको छ। यो वर्ष पनि अहिले 150 बिरुवाहरू चाहिँ थप्ने प्लान हुन्छ जग्गा अनुसार। यो चाहिँ यो मेरो फर्ममा चाहिँ कटहर, आँप र यो जुन निबुवा र केरा र लिची नै हो।
देवघाट गाउँपालिकाको यो 5 नम्बर वडामा चाहिँ गाई फार्म अनि विशेष गरी कृषिमा चाहिँ माछा पनि छ। अनि यो अहिले अघि नै हामी बसन्तपुरको चाहिँ यो बगैँचामा गयो नि, त्यो चाहिँ व्यक्तिगत बगैँचा हो। त्यसमा चाहिँ अहिले लिची पकेट क्षेत्रलाई चाहिँ हामी विशेष गरी यो दुईवटा जलदेवी र बसन्तपुरलाई चाहिँ अलि ऐतिहासिक रूपमा चाहिँ यो राम्रै तरिकाले यो पहिलाको चाहिँ यो पुरानो खेती छ नि मकै कोदो हुने त्यसलाई चाहिँ हामीले फालेर अब पुरै चाहिँ लिची यो लकडाउनले गर्दा हो, नत्र बजार भाउ राम्रै छ लिचीलाई, त्यस्तो समस्या छैन। किन नजिक चाहिँ नारायणगढ पनि छ, पोखरा पनि छ, काठमाडौँ पनि लान सकिन्छ, बजारमा समस्या छैन। हाम्रो अब आगामी वर्ष हामीले बजेट विनियोजन गर्न बाँकी छ। अबको दिनहरूमा चाहिँ हामीले चाहिँ कृषिमै लगानी गर्नु पर्दो रहेछ। अब हामीले चाहिँ अबको योजनामा चाहिँ कृषिको लागि सिँचाइ भन्ने कार्यक्रम हामीले चाहिँ अगाडि लान खोजिरहेका छौँ र हामीले चाहिँ प्रत्येक बस्तीमा हामी गएका छौँ। यतिखेर चाहिँ एउटा लकडाउनको समयलाई चाहिँ हामीले चाहिँ एउटा तास खेलेर रक्सी खाएर त्यत्तिकै हल्लिएर नहिँड्नु होला। तपाईँलाई चाहिँ एउटा प्राविधिकको सल्लाह अनुसार चाहिँ यो आँप लगाउने कि लिची लगाउने कि कागती लगाउने कि लगाउने तपाईँलाई चाहिँ प्राविधिक सल्लाह अनुसार तपाईँले खाडल खन्नु होला। र हामीले चाहिँ यो बर्खामा असार साउनमा हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ बिरुवा हामीले वन डिभिजन कार्यालयसँग समन्वय भएको छ। वन डिभिजन कार्यालय र देवघाट गाउँपालिकाको सहकार्यमा चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले फलफुलको बिरुवाहरू हामी वितरण गर्छौँ भनेर उहाँलाई भन्नुभएको छ। र खास गरेर गाउँघरमा चाहिँ यो लकडाउनको चाहिँ यो कृषिमा बढी आधारित भएको हुँदाखेरिमा त्यति साह्रै प्रभाव छैन लकडाउनको भनेपछि उहाँहरू चाहिँ कृषि कर्मतिर बढी लागिरहनु भएको छ। यसका लागि देवघाट गाउँपालिकाको कार्यालयले विभिन्न संस्थाहरूसँगको समन्वयमा कृषि प्रवर्धनका कार्यक्रमहरू समेत पस्कदै आएको छ। देवघाट गाउँपालिकाले गाउँपालिकावासीलाई उत्पादनशील कृषि कर्ममा लाग्न प्रेरित गर्दै हेफरसँगको सहकार्यमा विभिन्न स्थानहरूमा कार्यक्रम सञ्चालन गर्दै समूहगत रूपमा सघाउँदै आएको छ भने एमआरसी र सहमतिसँगको सहकार्यमा उसै गरी कृषि प्रवर्धन कार्यक्रमहरू पस्कदै आएको पनि छ। देवघाट गाउँपालिकाभित्र यस माझमा भए गरेका उपलब्धिमध्ये देवघाट गाउँपालिका वडा नम्बर 2 को कोट बैदीमा 50 रोपनी क्षेत्रफल चर्चँदै स्थापना भएको कृषि अनुसन्धान केन्द्र पनि एक हो, जहाँ सहमतिसँग मिलेर गाउँपालिकाले कागती र सुन्तलाको बिरुवा रोपी नर्सरी निर्माण गरेको छ। यस नर्सरीको रेखदेखका लागि एकजना हेरालुको व्यवस्था गरिएको छ। त्यसैगरी यहाँ स्थित वडा नम्बर 1 मा पशु विकास फार्म सञ्चालनमा ल्याइएको छ। बर्खायाममा उक्त फार्मबाट उत्पादन हुने घाँसको बिरुवा किसानहरूलाई प्रशस्त मात्रामा दिने गरिएको छ। गाउँपालिकाकै पहलमा प्रदेश सरकारको लगानीमा त्यहाँ कार्यालय भवन बन्दै पनि छ। सोही फार्मले चर्चँदै आएको जग्गामा गाउँपालिकाले प्राङ्गारिक खेती गर्दै आएको छ। उक्त कृषि अनुसन्धान केन्द्र र पशु सेवा केन्द्रले तत्त भेगमा कृषि क्रान्तिको आधारशिला निर्माण गर्ने आशा गाउँपालिकाको छ। गाउँपालिकाले एक वडा एक नमुना गाउँको अवधारणालाई मूर्त रूप दिन वडा नम्बर 1 को बर्खा खोला, वडा नम्बर 2 को प्रादीप, वडा नम्बर 3 को लुङरिङ, वडा नम्बर 4 को आमडाँडा र वडा नम्बर 5 को रातामाटेमा एक उत्पादन पकेट क्षेत्रको रूपमा प्रवर्धन गरिएको छ। यसैगरी गाउँपालिकाको कार्यालयले गाउँपालिकाभित्रका अन्य क्षेत्रमा समेत थप कृषिका कार्यक्रमहरू सञ्चालनमा ल्याउने योजना बुनेको छ। यस माझमा देवघाटमा हाम्रो देवघाट समूह गठन भएसँगै यस क्षेत्रको विकास प्रक्रियालाई थप प्रभावकारी तुल्याउने काम भएको छ। यसैगरी देवघाट गाउँपालिकाले पूर्ण सरसफाई अभियानलाई प्राथमिकतामा राख्दै पूर्ण सरसफाई युक्त गाउँपालिका घोषणा गर्न लागेको छ। यहाँ स्थित सबै बस्ती र वडा पूर्ण सरसफाई घोषणा भइसकेका छन्। गाउँपालिका घोषणा गर्न कोभिड-19 का कारण रोकिएको छ। चर्पीको समुचित प्रयोग, बास योजना तर्जुमा, सुरक्षित खानेपानीको पहुँच तथा प्रयोग, घरायसी सरसफाई, व्यक्तिगत सरसफाई, सुरक्षित खानाको प्रयोग र वातावरणीय सरसफाई यसका सूचकहरू हुन्। देवघाट गाउँपालिका सांस्कृतिक र प्राकृतिक हिसाबले वैभवशाली रहेको छ। तसर्थ पनि यस गाउँपालिका पर्यटनको दृष्टिले निकै सम्भावना बोकेको क्षेत्र पनि हो। धार्मिक पर्यटनका अलावा यहाँको अन्य पर्यटकीय आकर्षणमा जलविहार, कृषि पर्यटन, होमस्टे सहितको ग्रामीण पर्यटन र सांस्कृतिक सम्पदा हुन्। प्रकृति प्रदत्त सौन्दर्यताको लालित्यताले सुशोभित यस क्षेत्र वास्तवमै शान्त र मनोरम पनि छ, जसका कारण भिडभाड र कोलाहलबाट केही समयका लागि भए पनि पर हुन चाहने मानिसहरूका लागि मन बहलाउने तथा दौडधुपको थकान मेटाउने आश्रय स्थलका रूपमा धेरैको रोजाइको क्षेत्र बन्दै गइरहेको छ देवघाट। सांस्कृतिक सम्पदा यहाँको एक अर्को महत्त्वपूर्ण वैभवता वा सम्पन्नता हो।
मुख्य रूपमा ब्राह्मण संस्कार, संस्कृति र सभ्यताको जगेर्ना गर्ने सवाल होस् वा मगर जनजातिसहित गुरुङ र अन्य समुदायका सांस्कृतिक परम्परा र रहनसहन आदिको संरक्षण, यहाँ सदियौँदेखि कायम रहँदै आएका मौलिक परम्परालाई पहिचानको रूपमा ग्रहण गर्दै सामाजिक न्याय प्रेरित मानव सभ्यता विकास र पर्यटनलाई सँगसँगै जोडेर अगाडि बढ्ने वा बढाउने दिशामा देवघाट गाउँपालिका अगाडि बढेको छ। देवघाट देशको एक प्रमुख एवं प्रसिद्ध धार्मिक तीर्थस्थल पनि हो। हिन्दू ग्रन्थमा उल्लेख भए अनुरूप देवघाट अति पावन धार्मिक स्थलमा पर्दछ। त्यसो त प्रकृति र आध्यात्मको अनुपमता नै देवघाटको समष्टि रूप हो। काली र त्रिशूली प्रवाहको सङ्गमस्थल यस भूमि हिन्दूहरूको अगाध आस्थाको केन्द्र पनि हो। यसर्थ पनि यस क्षेत्र देवस्थलका रूपमा कहलिएको मात्रै नभई आस्थाको धरोहरका रूपमा पुजिँदै आएको पनि छ, जहाँ भारतवर्ष अर्थात् भारतीय उपमहाद्वीप लगायतका स्थानबाट समेत यस पावन भूमिमा तीर्थाटनका लागि मानिसहरू आउने गर्दछन्। तसर्थ पनि यहाँको विकास र संरक्षण हेतु देवघाट गाउँपालिकाले स्थानीय सरकारको हैसियतले आफ्नो तर्फबाट पहल कदमी चाल्दै आएको छ। यसका लागि गाउँपालिकाले देवघाट क्षेत्र विकास कोष लगायतका सरोकारवालाहरूसँग हातेमालो गर्दै रचनात्मक सहयोग गर्दै आएको छ। पछिल्लो समय देवघाटमा बनाइँदै गरेको योग हल निर्माणमा गाउँपालिकाले आंशिक सहयोग उपलब्ध गराएको छ। अर्कोतर्फ यहाँका सांस्कृतिक धरोहरलाई जीवन्त तुल्याउँदै पर्यटन विकास मार्फत छलाङ मार्ने प्रयत्न स्वरूप स्वप्निल तामा डुबुल्की मार्दै गाउँपालिकाका सम्पूर्ण ओडामा नै होमस्टे सञ्चालन गर्दै आएको छ। देवघाट गाउँपालिकाले शालिग्राम करिडोर खण्डमा पर्ने छरछरी झरनाको प्रवर्धन गर्ने उद्देश्यसहित 2 पटकसम्म महोत्सव आयोजना गरेको छ। गाउँपालिकाले झरनाको मनमोहकतासँग रमाउन चाहने प्रकृति प्रेमी र आम सर्वसाधारणको सहजतालाई ध्यानमा राख्दै यस क्षेत्रमा बिसौनीको व्यवस्था गरेको छ। उक्त झरनाको प्रवर्धनका लागि गाउँपालिकाले स्थानीयहरूलाई र्याफ्टिङ तालिम र क्यानोनिङको तालिम दिएको छ। यससँगै छरछरे झरनाको छङ छङ आवाज सुन्दै काली नदीमा डुबुल्की मार्दै क्यानोनिङको मजा लिनुको बेग्लै आनन्द आउने गर्छ। तसर्थ पनि यहाँको प्रकृति प्रदत्त मादकताको रसपान गर्दै स्वर्गीय आनन्दको अनुभूत गर्ने लालसा पालेका जो कोही प्रकृति प्रेमीको रोजाइको क्षेत्र बनेको छ छरछरी झरना। ती छरछरी झरनामा चाहिँ हामीले समय समयमा सांस्कृतिक महोत्सव पनि सञ्चालन गऱ्यौँ, जहाँ कि अर्ग्यानिक किसिमको खानेकुराहरू र कला संस्कृति हामी चाहिँ धेरै जसो मगर र गुरुङ जातिको बहुलता भएको हाम्रो गाउँपालिकामा ती किसिमका संस्कृति र कलालाई संरक्षण गर्नुपर्छ भनेर हामीले त्यस ठाउँमा रहेको झरनाको पनि एक किसिमको महत्त्व देखियोस् भनेर हामीले महोत्सव पनि सञ्चालन गऱ्यौँ र जहाँ चाहिँ छरछरे झरनामा चाहिँ पिकनिक स्पोट पनि हामीले पिकनिक स्पोटको रूपमा पनि हामीले सुरु गर्न सकिन्छ भनेर हामीले अनुसन्धान गरेका छौँ। त्यसो त काली नदीको कल कल ध्वनिबाट सृजित मन्दतालाई आभास गर्दै काली नदीमाथि र्याफ्टिङ गर्नुको अर्को बेग्लै मजा छ। यस प्रयोजनका लागि पनि यस स्थान निकै उपयुक्त मानिँदै आएको परिप्रेक्ष्यमा विशेष गरी यहाँको पर्यटन विकासको प्रयास स्वरूप नारायणगढसम्म जलविहार अर्थात् र्याफ्टिङ सञ्चालन गर्ने विषयमा गाउँपालिकाले सम्भाव्यता अध्ययन पनि गरेको छ। 1 र 2 अन्तर्गत पर्ने 1630 मिटर उचाइमा अवस्थित मनमोहक स्थान घण्टाचुली यहाँको अर्को आकर्षक पर्यटक गन्तव्य हो। शान्त र मनोरम यस स्थानमा चैत्र वैशाख महिनामा ढकमक्क भई फुल्ने लालीगुँरास र यहाँको हरियालीले यस स्थानसम्म पुग्न पाउकष्ट गर्ने जो कोहीलाई मन्त्रमुग्ध तुल्याउने गर्दछ। अझ यहाँबाट तराईका समथर फाँटहरू, पहाडका उच्च थुम्कीहरू र हिमालका उच्च टाकुराहरूलाई एकैसाथ दृश्यगोचर गर्न सकिने हुँदा चितवन, नवलपुर लगायत आसपासका अन्य जिल्लामा समेत यस स्थानको बेग्लै महिमा र चर्चा हुँदै आएको छ। देवघाट गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने पुरातात्विक महत्त्वको ऐतिहासिक स्थल प्याउली गढीको संरक्षणका लागि गाउँपालिकाले उस्तै पहल गरेको छ। फलस्वरूप पुरातत्व विभागले ऐतिहासिक प्याउली गढीको उचित संरक्षणमा तदारुकता देखाएको छ। त्यसैगरी सोही ओडास्थित सिचाङ गढी पनि यहाँको निकै पुरानो इतिहास बोकेको पुरातात्विक महत्त्वको धरोहर हो। यस क्षेत्र आसपास चौतारो निर्माण गर्ने तथा अन्य संरक्षणमूलक कार्यलाई प्राथमिकता दिँदै आइएको छ।
शिक्षाको क्षेत्रमा गाउँपालिकाले ठाउँ ठाउँमा बाल विकास केन्द्र सञ्चालन गरेको छ। यस गाउँपालिकाभित्र एकवटा एक नमुना विद्यालयको अवधारणा अगाडि सार्दै मातृ विद्यालय सञ्चालनमा ल्याइएको छ, जस अन्तर्गत वडा नम्बर 1 स्थित पार्वती मावि, वडा नम्बर 2 स्थित आदर्श मावि, वडा नम्बर 3 को भृकुटी मावि, वडा नम्बर 4 मा राष्ट्रिय आधारभूत मावि र वडा नम्बर 5 स्थित कालिका मावि सञ्चालनमा आएको छ। यस गाउँपालिका भौगोलिक अवस्थितिका हिसाबले आफैमा विकट मानिन्छ। यसर्थ पनि गाउँपालिकाले सिंहदरबार गाउँ गाउँमा भन्ने अवधारणालाई साकार पार्ने गरी सरकारी सेवालाई घर घरमा पुर्याउने उद्देश्य बोक्दै ओडाबाट सेवा पुर्याउन नसकिने स्थानमा एकीकृत नागरिक सेवा केन्द्र सञ्चालन गरेको छ, जस अन्तर्गत वडा नम्बर 1 को जामुने, वडा नम्बर 2 को आमडाँडा र खाल्टे, वडा नम्बर 3 को सारङघाट र दगरा, वडा नम्बर 4 को पार्लाङ र वडा नम्बर 5 को बगन्दीमा एकीकृत नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याइएको छ। देवघाट गाउँपालिकाले प्रदेश सरकारसँग मिलेर यहाँ स्थित पहाडी एवं विकट बस्ती क्षेत्रमा सोलर मार्फत पानी लिफ्टिङ गर्ने व्यवस्था मिलाउँदै कैयौं बस्तीहरूमा पानीको उपलब्धता बढाएको छ। सोही ओडा स्थित छिपछिपेमा खानेपानी आयोजना निर्माण कार्यको थालनीका लागि अन्तिम तयारी पूरा भइसकेको छ। यहाँ स्थित बढी जनघनत्व रहेको देवघाट क्षेत्रमा पानीको अभाव हुन नदिनका लागि कुवादी खोलाबाट खानेपानी ल्याउने योजना बुन्दै गाउँपालिकाले राष्ट्रिय योजना आयोगमा रकम विनियोजनका लागि प्रस्ताव पेश गरेको छ। यसरी देवघाट गाउँपालिका कार्यपालिकाको कार्यालय संघीय एवं प्रदेश सरकार, अन्य सरकारी तह एवं निकाय, सामाजिक सङ्घ-संस्था आदिसँगको समन्वय, सहकार्य र साझेदारी गर्दै यस गाउँपालिकाको मुहार फेर्ने अभियानलाई तीव्रतर र गतिशील तुल्याउँदै अगाडि बढेको छ। सीमित स्रोत र साधनका बावजुद छोटो समय अवधिमै उल्लेख्य उपलब्धि हासिल गर्दै आएकोले पनि देवघाट गाउँपालिका कार्यपालिकाको कार्यालयले आम जनताको मन जित्दै अगाडि बढ्न सफल भएको छ। समृद्ध देवघाटको खाकासहित जनआकांक्षालाई पूरा गर्न लालायत देवघाट गाउँपालिकाले जनसहभागितामूलक विकास गतिविधि र पूर्वाधार निर्माणमाथि जोड दिँदै यहाँको दिगो विकासका लागि होस्टेमा हैसी गर्न सरकारवाला सबैसँग अनुरोध गर्न चाहन्छ।